हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टरको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स हेरिरहेका थियौँ र अघिल्लो भिडियोमा हामीले म्याट्रिक्स भनेको के हो, यसको नोटेसनको तरिकाहरू, त्यसै गरी यो म्याट्रिक्समा चाहिँ डिफ्रेन्ट टाइप्स अफ म्याट्रिक्सहरूको बारेमा हामीले स्टडी गऱ्यौँ। सो आज हामीले सुरुवात गर्ने भनेको चाहिँ पहिलो इक्वालिटी अफ टु म्याट्रिसेसबाट सुरु गर्छौँ। ठिक छ, इक्वालिटी अफ टु म्याट्रिसेस, दुईटा म्याट्रिसेसहरू इक्वल कसरी हुन सक्छ भनेर हेर्नुपर्ने हुन्छ। सो यसलाई के सपोज गर्नुपर्ने हुन्छ भने सपोज कुनै दुईटा म्याट्रिक्स छ मसँग, ए बी सी डी ई एफ छ, अर्को म्याट्रिक्स बी छ, त्यो भनेको ई एफ, यसमा हामीले A1 A2 A3 B1 B2 B3। सो तर सुरुमा चाहिँ डिफिनेसन दिएकै भएलाई ठिक हुन्छ होला। इक्वालिटी अफ टु म्याट्रिक्स हुनको लागि टु म्याट्रिसेस A एन्ड B आर said to be equal if and only if A and B have same order and each element of A is equal to corresponding elements of B। ठीक छ, each element of A is equal to corresponding elements of B। सो यसले के भन्यो त भने दुईटा म्याट्रिसेसहरू चाहिँ इक्वल म्याट्रिसेस हुन सक्छ कति बेला भन्दा त्यो दुईटा म्याट्रिक्सहरूको अर्डर सेम हुनु पर्यो। जस्तै मैले यहाँनिर ए र बी सपोज गरेको छु, हेर्नु त यसको अर्डर के छ, यसमा दुईटा रो छ, तीनवटा कलम छ, अर्डर 2/3 भयो। त्यसै गरी यो म्याट्रिक्स बी मा के छ, अर्डर 2/3 छ। सो यसले पहिलो कुरा पास गर्यो, यिनीहरूको के हुनु पर्यो, सेम अर्डर हुनुपर्छ भन्ने कुरा यसले पास गर्यो। एन्ड इच इलिमेन्ट अफ ए इज इक्वल टु करेस्पोन्डिङ इलिमेन्ट्स अफ बी। त्यसै गरी अब यसले के भन्यो, यो फर्स्ट इलिमेन्टहरू यसरी इक्वल हुनु पर्यो, यो र यो इलिमेन्ट इक्वल हुनु पर्यो, त्यसै गरी यो इलिमेन्ट र यो इलिमेन्ट इक्वल हुनु पर्यो, त्यसै गरी यो इलिमेन्ट र यो इलिमेन्ट इक्वल हुनु पर्यो हैन, यो इलिमेन्ट र यो इलिमेन्ट इक्वल हुनु पर्यो हैन, यो इलिमेन्ट र यो इलिमेन्ट इक्वल हुनु पर्यो, लास्टको इलिमेन्टहरू इक्वल हुनु पर्यो। ठीक छ, करेस्पोन्डिङ इलिमेन्ट्सहरू जुन जुन पोजिसनमा छन् नि, भन्न खोजेको ए को A11 मा भएको इलिमेन्ट र बी को B11 भन्यो भने B11 मा भएको इलिमेन्ट इक्वल हुनु पर्यो। यसको फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट र यसको पनि फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट इक्वल हुनु पर्यो। अब कहिलेकाहीँ A12 र ए जे पनि हुन सक्छ, तर मेन कुरा भनेको चाहिँ के याद गर्नु पर्यो भने यसको फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट, यसको पनि फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट के हुनु पर्यो, इक्वल हुनु पर्यो। जस्तै A इज इक्वल्स टु 1 2 3 4 5 6 लेखेँ मैले हैन, र B इज इक्वल्स टु के लेखेँ त 2/2 4/2 6/2 4 5 6 लेखेँ भने हेर्नुस् त यसको A11 भनेको के छ, मैले यसको A11 भन्छु, यसको B भन्छु है, यसको AIJ भनेर लेख्छु, यसको BIJ भनेर लेख्छु। सो A11 भनेको के हुन्छ, फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट 1, यसको फर्स्ट रो फर्स्ट कलमको इलिमेन्ट 2/2 भनेको पनि 1 आयो भनेपछि पहिलो करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुने रहेछ। त्यसै गरी A12 भनेको 2 छ, B12 फर्स्ट रो सेकेन्ड कलमको इलिमेन्ट भनेको 4/2 भनेको 2 छ, त्यसै गरी A13 भनेको 3 छ, B13 भनेको 6/2 इज इक्वल्स टु 3 छ हैन, इक्वल छ। त्यसै गरी यहाँको करेस्पोन्डिङ यसको 4 र 4 इक्वल छ, 5 र 5 इक्वल छ, 6 र 6 पनि इक्वल छ। सो के भयो, ए र बी चाहिँ दुईटा इक्वल म्याट्रिक्सहरू भयो भन्न सकिन्छ। ठीक छ, के भयो त, इक्वल म्याट्रिक्सहरू भन्न सक्यो। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, 1 2 3 4 छ, अनि बी इज इक्वल्स टु के छ, 1 2 4 3 छ। अब यहाँनिर A11 इज इक्वल्स टु 1 छ, B11 इज इक्वल्स टु 1 छ, ल ठिक छ, इक्वल भयो। त्यसै गरी A12 इज इक्वल्स टु 2 छ, B12 इज इक्वल्स टु 2 छ, यो पनि सेटिस्फाई भयो हैन। त्यसै गरी A21 इज इक्वल्स टु 3 छ, तर B21 इज इक्वल्स टु 4 छ, इक्वल भएन नि। A22 इज इक्वल्स टु 4 छ र B22 भनेको 3 छ,
भनेपछि यो त भ्यालु इक्वल भएन, यो पोजिसन त मिल्न गएन नि त। यहाँनिर यो पोजिसनको इलिमेन्ट्स र यो पोजिसनको इलिमेन्ट्स त के भयो, मिल्न गएन। भनेपछि यसलाई चाहिँ हामीले के भन्न सक्यो, इक्वल म्याट्रिसेस होइन यो चाहिँ, किनभने यसको करेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुन सकेन। ठिक छ, यसरी बुझ्न सक्यो। अर्को कुरा भनेको के छ भन्दा सब म्याट्रिक्स भनेर भन्छ। ठिक छ, सब म्याट्रिक्स। सब म्याट्रिक्स भनेको चाहिँ के भन्छ भने यसलाई अ म्याट्रिक्स obtained by omitting at least one row or column or both from a given matrix भनेको चाहिँ के हो त, सब म्याट्रिक्स हो। सो बुझ्न सक्नुहुन्छ, यसले चाहिँ सबसेट बनाउन खोजिरहेछ। यसको लागि सपोज मैले a = 1 2 3 4 भने यसले के भन त, एटलिस्ट वान रो ओमिट गर्ने। सपोज मैले यो रोलाई चाहिँ ओमिट गरेँ भने नयाँ म्याट्रिक्सलाई मैले b लेखेँ 3,4, यो एउटा के भयो त, सब म्याट्रिक्स अफ a भयो। मैले एउटा रोलाई के गरेँ, निकालिदिएँ नि त। त्यसै गरी यहीँबाट मैले अब सपोज यो कलमलाई इमिट गरिदिएँ, यो कलमलाई हटाइदिएँ भने यसलाई c लेखेँ भने 1 3 भयो। यो पनि के भयो त, एउटा सब म्याट्रिक्स हुन गयो। ठिक छ, सब म्याट्रिक्स भयो। एउटा रो हटाउँदाखेरि यो एउटा म्याट्रिक्स आयो, यो पनि सब म्याट्रिक्स भयो। एउटा कलम हटाउँदा पनि एउटा सब म्याट्रिक्स आयो। अब मैले के गरेँ अरे, यो एउटा रो पनि हटाएँ, यो एउटा कलम पनि हटाइदिएँ, बाँकी रह्यो सपोज मैले d लेखेँ, यसलाई 3 भयो। यो पनि एउटा म्याट्रिक्स हो, 1 by 1 अर्डरको म्याट्रिक्स हो यो। सो मैले यसरी कि त एउटा रो हैन दुईटा रो हटाए पनि फरक पर्दैन, तर म्याट्रिक्सै आउँदैन भने त त्यसले काम दिएन। सो जतिवटा रो हटाउन मन छ हटाउने, जतिवटा कलम हटाउन मन छ हटाउने, अथवा दुईटै रो र कलम नै सँगै हटाएपछि जे बाँकी रहन्छ त्यसले चाहिँ म्याट्रिक्स दिन्छ। त्यसलाई चाहिँ सब म्याट्रिक्स भनेर भन्छ। यो सबै BCD लाई चाहिँ सब म्याट्रिसेस अफ A भनेर भनिन्छ। ठिक छ, BCD लाई सब म्याट्रिसेस अफ A भनेर हामीले भन्छौँ है। बुझियो कुरा, सब म्याट्रिसेसको कुराहरू। अब हामीले स्टडी गर्ने भनेको अपरेसन अन म्याट्रिसेसको बारे स्टडी गर्छौँ। जसरी एडिसन सब्ट्र्याक्सन गर्छौँ हामीले दुईटा नम्बर बीच, यहाँनेरि अब अपरेसन अन म्याट्रिसेस के हुँदो रहेछ त म्याट्रिसेसमा अपरेसन भनेर। पहिलो त सिम्पल एडिसन एन्ड सब्ट्र्याक्सन के बारे स्टडी गर्नुपर्ने हुन्छ। एडिसन एन्ड सब्ट्र्याक्सन, सपोज एडिसन एन्ड सब्ट्र्याक्सन हुनको लागि मसँग पहिलो कुरा के हुनु पर्यो भन्दा, अब सपोज तीनटा म्याट्रिक्स 2 अथवा मोर देन 2 म्याट्रिक्सको बीच गरेका छौँ भने नि त्यही हो। हामीले चाहिँ यहाँ दुईटा म्याट्रिक्सको कुरा गर्छौँ। सो 2 म्याट्रिसेस मस्ट बी अफ सेम अर्डर, मस्ट बी अफ सेम अर्डर। ठिक छ, एडिसन सब्ट्र्याक्सन गर्नको लागि दुईटा म्याट्रिक्सको के हुनु पर्यो, अर्डर सेम हुनु पर्यो। पहिलो कुरा त्यही हो, दैट इज दुईटा म्याट्रिक्समा नम्बर अफ रोज र कलम्स के हुनु पर्यो, एउटै हुनु पर्यो। यदि अब एडिसन गरिएको छ भने a + b लेखिन्छ, यदि सब्ट्र्याक्सन गरिएको छ भने a - b लेखिन्छ। अब एउटा एक्जाम्पल हेरौँ, एक्जाम्पलले टोटली क्लियर भइहाल्छ। a = 1 2 3 4 5 6 छ, यसको अर्डर के छ, 2 by 3 छ। त्यसै गरी अर्को b भन्ने म्याट्रिक्स छ, यो भनेको -1 3 -6 2 2 1 भनेर छ। यसको अर्डर के छ त, यसको अर्डर पनि 2 by 3 छ। सो यो दुईटाको अर्डर सेम भयो। अब मैले a + b गर्नु पर्यो। a + b लेख्दाखेरि मैले = के लेख्छु त, यहाँ अब 1 2 3 4 5 6 लेख्छु। ठिक छ, प्लस b भनेको के छ, -1 3 -6 2 2 1 लेख्छु। अब मैले एडिसन गर्दाखेरि के गर्छु, यिनीहरूको करेस्पोन्डिङ इलिमेन्ट्सहरू एड गर्छु। a को a11 र b को a11 एड गर्छु। अब यहाँनेरि माइनस छ, 1 + -1 भयो। त्यसपछि 2 र 3 एड गर्नु पर्यो हैन, 2 + 3। त्यसपछि 3 र -6 3 - 6 भयो। त्यसपछि 4 र 2 4 + 2 गर्नु पर्यो। 5 र 2 एड गर्नु पर्यो र 6 र 1 एड गर्नु पर्यो। सो यसरी करेस्पोन्डिङ इलिमेन्ट्सहरू चाहिँ एकअर्काको मैले एड गरेर त्यही पोजिसनमा लेख्छु। a11 एड गरेर a11 मै लेख्छु, a12 एड गरेर a12 मा लेख्छु।
A13 र A13 एड गरेर A13 मै लेख्छु। अब भ्यालु कति आयो त 0 5 -3 6 7 7 आयो हैन। हो यसरी चाहिँ मैले एडिसनको काम गर्न सक्छु। करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्छु र जहाँनेरि जुन पोजिसनको एलिमेन्ट्सहरु एड गरे त्यही पोजिसनमै गरेर राख्दिन्छु भने यसले एडिसन दिन्छ। त्यसैगरी सबट्र्याक्सन गर्नु पर्यो, यही म्याट्रिक्सको सबट्र्याक्सन गर्नु पर्यो भने जस्ट सिम्बल साइन मात्रै डिफरेन्ट हो, अरु सबै प्रोसेस सेम हुन्छ। -1 3 -6 2 2 1 भनेर छ। अब करेस्पोन्डिङ एलिमेन्ट्सहरु सबट्र्याक्ट गर्नु पर्यो 1 यहाँनेरि -1 -1 2 -3 3 -6 4 -2 5 -2 6 -1 यहाँनेरि कति आउँछ त यो भनेको 2 आयो, यहाँनेरि -1 आयो, यहाँ 9 आयो, यहाँ 2 आयो, यहाँ 3 आयो, यहाँनेरि 5 आयो। ठीक छ। र यसले हामीले के दिने भयो त सबट्र्याक्सन दिने भयो हैन। यो चाहिँ हाम्रो सबट्र्याक्सनको नियमहरु भयो। सो करेस्पोन्डिङ एलिमेन्ट्सहरु एडिसन अथवा सबट्र्याक्सनमा करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड सबट्र्याक्ट गर्ने र जुन पोजिसनमा एड गरिएको छ त्यही पोजिसनमै गरेर राख्ने। A11 करेस्पोन्डिङ एलिमेन्ट छ, तिनीहरुलाई एड गरेर हामीले A11 मै राख्नुपर्छ। A12 अर्कोको पनि A12 भनेको करेस्पोन्डिङ एलिमेन्ट्स भयो, तिनीहरुलाई एड गरेर अथवा सबट्र्याक्ट गरेर A12 मै राख्नुपर्छ। ठीक छ। अब के प्रपर्टी छ म्याट्रिक्स एडिसनको। सो properties of matrix addition। ठीक छ। सो म्याट्रिक्स एडिसनको प्रपर्टिजहरु के छ त पहिलो कुरा भनेको म्याट्रिक्स एडिसन इज कम्युटेटिभ। म्याट्रिक्स एडिसन इज कम्युटेटिभ। कम्युटेटिभ भन्नाले A + B = B + A हुँदो रहेछ। सो यसको लागि सिम्पल सपोज गरौँ A भनेको 1 2 3 4 र B भनेको के हुँदो रहेछ -1 2 2 -1 भनेर सपोज गरे मैले। ल अब A + B गर्नुको मतलब के भयो 1 2 3 4 प्लस -1 2 2 -1। अब करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्ने 1 -1 2 + 2 भयो, यहाँनेरि 3 र 2 एड गर्नु पर्यो, यहाँ 3 + 2 भयो, 4 र -1 एड गर्नु पर्यो 4 -1 कति आयो 0 4 5 3 आयो A + B गर्दा। अब B + A गरौँ। B + A भनेको -1 2 2 -1 प्लस 1 2 3 4 यो भयो। अब करेस्पोन्डिङ एलिमेन्ट्स -1 र 1 एड गरेर त्यही राख्नु पर्यो, 2 र 2 एड गर्नु पर्यो, यता 2 र 3 एड गर्नु पर्यो, यहाँनेरि -1 र 4 एड गर्नु पर्यो, कति आउँछ 0 4 5 3 आयो। सो यहाँबाट के देखियो A + B गर्नु र B + A गर्नु एउटै कुरा रहेछ। ठीक छ। सो यसले चाहिँ के देखायो म्याट्रिक्स एडिसन भनेको चाहिँ कम्युटेटिभ हुँदो रहेछ भन्ने कुरा देखायो। ठीक छ। त्यसैगरी अर्को के छ भन्दाखेरि एसोसिएटिभ पनि हुन्छ। म्याट्रिक्स एडिसनको कुरा मात्रै गरिरहेको छौँ है। म्याट्रिक्स एडिसनमा के हुन्छ एसोसिएटिभ हुँदो रहेछ। एसोसिएटिभ भनेको सुरुमा मैले A + B म्याट्रिक्स जोडे र त्यसपछि C सँग जोडे भने सुरुमा चाहिँ मैले B + C म्याट्रिक्स जोड्नु र C सँग जोड्नु एउटै कुरा, A सँग जोड्नु एउटै कुरा रहेछ। सो यहाँनेरि मैले A को भ्यालु 1 2 3 4 लिए, B को भ्यालु -1 2 2 -1 भनेर लिए, C को भ्यालु 0 1 2 0 भनेर लिए। ल यति लिए। सुरुमा मैले A + B गरे। A + B भनेको के हुन्छ 1 2 3 4 हुन्छ प्लस यहाँनेरि -2 2 2 -1। अब 1 र -1 एड हुन्छ, 1 र -1 2 + 2 3 + 2 र 4 -1 हुने भयो। यो भ्यालु कति आउँछ 0 4 5 र 3 आउँछ। अब C सँग एड गर्नु पर्यो यसलाई, A + B लाई चाहिँ C सँग एड गर्नु पर्यो। सो 0 4 5 3 लाई चाहिँ मैले 0 1 2 0 सँग एड गर्नु पर्यो। सो 0 + 0 हुन्छ यो र यो, त्यसपछि 4 + 1 हुने भयो, त्यसपछि 5 + 2 हुने भयो र लास्टली 3 + 0 यो कति आउँछ 0 5 7 3 आउने भयो। अब अर्को चोटी मैले B + C गर्छु। अब यहाँनेरि यो गर्नको लागि त सुरुमा B + C गर्नु पर्यो। तो B + C भनेको -1 2 2 -1 त्यसपछि 0 1 2 0 हुन्छ। यहाँनेरि एड गरौँ -1 + 0
2 + 1 2 + 2 -1 + 0 यो भ्यालु कति आउँछ -1 3 4 र -1 आयो ठीक छ करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्यो -1 र 0 एड गरेर यही A11 पोजिसनमा राख्यो 2 र 1 एड गरेर यही पोजिसनहरुमा मिलाएर राख्यो अब B + C भयो अब A + B + C गर्नु पर्ने छ A को भ्यालु 1 2 3 4 छ B + C भनेको -1 3 4 -1 छ अब करेस्पोन्डिङ एलिमेन्ट्स 1 र -1 एड गर्नु पर्यो 2 र 3 एड गर्नु पर्यो 3 र 4 एड गर्नु पर्यो र 4 र 1 एड गर्नु 4 र -1 एड गर्नु पर्यो सो यहाँ नेरी 0 5 7 3 आयो अब यसो हेर्नुस् त यहाँ नेरी सुरुमा A + B एड गरेर C सँग एड गर्नु र सुरुमा B + C सँग B + C एड गरेर A सँग एड गर्नु एउटै कुरा रहेछ यसले के प्रुफ गर्यो त एसोसिएटिभ हुन्छ भन्ने कुरा चाहिँ प्रुफ गर्यो यहाँ नेरी ठीक छ अब अर्को कुरा भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी एक्जिस्टेन्स अफ आइडेन्टिटी भन्नुको मतलब कुनै एउटा म्याट्रिक्स छ त्यो म्याट्रिक्सलाई मैले 0 सँग एड गरे भने यसले त्यही म्याट्रिक्स दिन्छ यो 0 भनेको चाहिँ यसले 0 म्याट्रिक्स दिन खोजिरहेछ ठीक छ सो मेरो कुनै म्याट्रिक्स A भनेको 1 2 3 4 छ मैले त्यही अर्डरको 0 म्याट्रिक्स सँग एड गरे त्यही अर्डरको 0 म्याट्रिक्स सँग एड गरे भने के हुन्छ 1 + 0 2 + 0 3 + 0 र 4 + 0 हुन्छ यसले मलाई के दिन्छ त 1 2 3 4 यही म्याट्रिक्स नै दिने हो नि सो यहाँ चाहिँ 0 भनेको के हुने भयो आइडेन्टिटी म्याट्रिक्स हुने भयो ठीक छ यसरी आइडेन्टिटी म्याट्रिक्स भेट्यो अर्को भनेको एक्जिस्टेन्स अफ इन्भर्स ठीक छ आइडेन्टिटी को कुरा त बुझ्यो यस्तो म्याट्रिक्स जुन म्याट्रिक्स सँग मैले A एड गरे भने त्यसले मलाई A नै दिन्छ त्यो भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ सो 0 म्याट्रिक्सले चाहिँ यहाँ नेरी आइडेन्टिटी म्याट्रिक्सको काम गर्ने रहेछ हैन 0 म्याट्रिक्सले यहाँ नेरी के त आइडेन्टिटी म्याट्रिक्सको काम गर्छ ठीक छ अब एक्जिस्टेन्स अफ इन्भर्स यहाँ नेरी एडिसन को कुरा हुँदैछ सो यसलाई चाहिँ एडिटिभ इन्भर्स भनेर पनि भनिन्छ एडिटिभ इन्भर्स भनेको मसँग एउटा A भन्ने म्याट्रिक्स छ जब मैले यसलाई एडिटिभ इन्भर्स सँग एड गर्छु यसले मलाई 0 म्याट्रिक्स दिन्छ भन्नु ठीक छ सो म्याट्रिक्स एडिसनमा चाहिँ एडिटिभ इन्भर्स पनि हुन्छ बुझ्नुभयो त एउटा मसँग A भन्ने म्याट्रिक्स छ त्यससँग मैले एडिटिभ इन्भर्स एड गरे भने त्यसले 0 दिन्छ जस्तै A = 1 2 3 4 छ अनि B भनेको चाहिँ के छ त -1 -2 -3 -4 छ अब -4 छ A + B गरे भने मैले के पाउँछु 1 2 3 4 पाउँछु प्लस -1 -2 -3 -4 पाउँछु यहाँबाट अब 1 -1 2 -2 3 -3 4 -4 हुने हो के आउँछ 0 0 0 0 0 आयो सो A र B एड गर्दाखेरि मैले के पाए 0 म्याट्रिक्स पाए यसको मतलब आइडेन्टिटी म्याट्रिक्स पाए हैन आइडेन्टिटी म्याट्रिक्स पाउनुको मतलब A इज इन्भर्स अफ B भयो अथवा B इज इन्भर्स अफ A पनि भन्न सकियो ठीक छ सो जुनै पनि म्याट्रिक्समा गर्न सकिन्छ सपोज मसँग एउटा म्याट्रिक्स A छ त्यसको अगाडि सबै एलिमेन्ट्सहरुलाई मैले माइनस माइनस थप्दिए ठीक छ A को एलिमेन्ट्सहरुमा सबैले एलिमेन्ट्सहरुमा मैले माइनसले मल्टिप्लाई गरिदिए भने के हुन्छ यिनीहरु चाहिँ इन्भर्स एलिमेन्ट्सहरु हुन्छ नभए यहीबाट हेर्नुस् A + A इन्भर्स = 0 छ नि सो यसको मतलब यहाँनेरि मैले के गरे त A इन्भर्स सबट्र्याक्ट गरे अरे ठीक छ यहाँनेरि A इन्भर्स भनेको अथवा यसो गरौँ न A लाई सबट्र्याक्ट गरे ठीक छ दुईतिर A लाई सबट्र्याक्ट गर्नुको मतलब अब A र A सबट्र्याक्ट गर्न त obviously 0 हुन्छ सो A इन्भर्स भनेको चाहिँ के हुँदो रहेछ त -A हुँदो रहेछ ठीक छ यसरी पनि बुझ्न सकिन्छ यो कुरालाई हामीले ठ्याक्कै सबट्र्याक्ट गर्यौं भने A र A सबट्र्याक्ट गरेर 0 आइहाल्यो केही फरक परेन र A इन्भर्स भनेको चाहिँ -A हुने रहेछ सबै A को एलिमेन्ट्सलाई मैले माइनसले मल्टिप्लाई गरे भने तिनीहरु A र यो A इन्भर्स चाहिँ के हुने रहेछ एक अर्काको इन्भर्स एलिमेन्ट हुँदो रहेछ र यसले आइडेन्टिटी एलिमेन्ट हुन्छ ठीक छ कुरा बुझ्यो अर्को भनेको स्केलर मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स हाम्रो माथिको एउटा प्रपर्टी भ्याइएको छैन तर स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स को बारे हामीले स्टडी गरेका छैनौं त्यो भएर मैले त्यो प्रपर्टीको बारे भनिन तर ठ्याक्कै यो सकेपछि त्यो प्रपर्टीको बारे पनि भन्न सकिन्छ स्केलर मल्टिप्लिकेसन भनेपछि एउटा कुनै स्केलर भ्यालु
भेक्टर होइन स्केलर भ्यालु जस्तै 1 2 3 4 5 जे पनि हुन सक्छ कुनै एउटा नम्बर भन्न खोजे हो ठीक छ सो मैले एउटा के भन्ने स्केलर सपोज गरे र मसँग एउटा a भन्ने के छ त म्याट्रिक्स छ अरे ठीक छ के भन्ने स्केलर छ a भन्ने म्याट्रिक्स छ अब k इन्टु a लेखियो भने यहाँनेरि k र a को मल्टिप्लिकेसन भयो भने यसलाई चाहिँ स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स भन्छ ठीक छ k इन्टु a भयो भने सपोज k इज इक्वल्स टु 3 छ a को भ्यालु 1 2 3 4 छ भने मैले k इन्टु a गर्नुको मतलब 3 इन्टु 1 2 3 4 गर्छु सबै एलिमेन्ट्सहरुलाई मल्टिप्लाई गर्छु ठीक छ 1 इन्टु 3 2 इन्टु 3 3 इन्टु 3 र 4 इन्टु 3 यसको मतलब कति आयो 3 6 9 12 आयो सो यसरी स्केलर मल्टिप्लिकेसन गर्न सकिन्छ त्यसैगरी a को भ्यालु चाहिँ 1 1 1 भयो रे हैन र k को भ्यालु 2 भयो भने k इन्टु a भनेको के हुन्छ 2 इन्टु 1 1 1 छ भने हामीले के लेख्न सक्छौं 1 इन्टु 2 1 इन्टु 2 1 इन्टु 2 भनेको के आउँछ 2 2 2 आउँछ सो स्केलरले के गर्ने रहेछ सबै एलिमेन्ट्सहरुलाई मल्टिप्लाई गर्ने रहेछ अब म्याट्रिक्स मल्टिप्लिकेसन हामी अर्को स्टेपमा हेर्छौं तर स्केलर मल्टिप्लिकेसनको कुरा बुझ्नु भयो होला नि अब फेरि प्रपर्टिज अफ म्याट्रिक्स मल्टिप्लिकेसनमा फर्किनु हो भने एउटा प्रपर्टी के छ भने म्याट्रिक्स मल्टिप्लिकेसन इज डिस्ट्रिब्युटिभ ठीक छ म्याट्रिक्स मल्टिप्लिकेसन इज डिस्ट्रिब्युटिभ भनेपछि k इन्टु a प्लस b भनेको चाहिँ हामीले ka प्लस kb लेख्न सकिन्छ k भनेको यहाँनेर एउटा स्केलर हो ठीक छ अब a को भ्यालु मैले 1 2 3 4 सपोज गर्छु b को भ्यालु मैले 3 4 5 6 सपोज गरेर र k को भ्यालु चाहिँ 2 सपोज गरेर k एउटा स्केलर हो सुरुमा a प्लस b एड गरौँ a प्लस b भनेको 1 2 3 4 प्लस 3 4 5 6 करेस्पोन्डिङ एलिमेन्ट्सहरु जोडौं 1 प्लस 3 2 प्लस 4 3 प्लस 5 र 4 प्लस 6 कति आउँछ 4 6 8 10 आउँछ अब k इन्टु a प्लस b भनेको कति आउँछ त यहाँनेरि k को भ्यालु 2 छ यतापटि 4 6 8 10 छ सो सबै एलिमेन्ट्सहरुलाई मल्टिप्लाई गर्नु पर्यो 2 ले 2 इन्टु 4 2 इन्टु 6 2 इन्टु 8 2 इन्टु 10 भनेको कति आयो यहाँनेरि 8 12 16 20 भनेर आयो ठीक छ यति भेटियो अब k इन्टु a गरौँ अब यतापटिको RHS को पोर्सन हेरौँ है k इन्टु a भनेको 2 इन्टु 1 2 3 4 सबै एलिमेन्ट्सलाई मल्टिप्लाई 1 इन्टु 2 2 इन्टु 2 3 इन्टु 2 र 4 इन्टु 2 भनेको कति आउँछ 2 4 6 8 आयो त्यसैगरी k इन्टु b भनेको 2 इन्टु 3 4 5 6 3 4 5 6 भनेको कति आउँछ सबैले मल्टिप्लाई गरियो 6 8 10 12 आउँछ सो अब देयरफोर ka प्लस kb गरियो भने यहाँनेरि 2 4 6 8 प्लस 6 8 10 12 छ भनेपछि 2 प्लस 6 4 प्लस 8 6 प्लस 10 र 8 प्लस 12 यो भनेको के आउँछ 8 12 16 20 आउँछ यहाँबाट के देखियो त ka प्लस kb भनेको चाहिँ k इन्टु a प्लस b सँग इक्वल हुने रहेछ सो म्याट्रिक्स को एडिसन चाहिँ डिस्ट्रिब्युटिभ हुँदो रहेछ भन्ने कुराहरु यहाँबाट हामीले थाहा पाउन सकिन्छ ठीक छ सो आजको लागि हामीले यति नै हेर्यौं म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ हामीले अलिकति पछि हेर्छौं किनभने म्याट्रिक्स मल्टिप्लिकेसन कुरा अलिकति बुझ्नै पर्ने हुन्छ राम्ररी सो आज हामीले चाहिँ के हेर्यौं भन्दा इक्वालिटी अफ टु म्याट्रिक्स सब म्याट्रिक्स र एडिसन सबट्र्याक्सन अफ म्याट्रिक्स त्यसैगरी स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स को बारेमा हेर्यौं सो कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो बुझ्नु भएन अझै बुझ्न मन छ भने हामीलाई सोध्न सक्नुहुन्छ है ठीक छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ